कौसीमा अथवा करेसाबारीमा एउटा बिरुवा मात्र लगाउने, जुन त्यो बिरुवाबाट आएको फलबाट हामीमा लाग्ने 6वटासम्म विभिन्न खालका रोगहरू र कमी कमजोरीलाई हटाउन सकिन्छ। हो, आजको यस कृषि सम्बन्धीको भिडियो मैले मराठी भन्ने बिरुवाको बारेमा लिएर आएको छु। धेरै ठाउँमा यसलाई मराठी पनि भनिन्छ, कसैले यसलाई मराठी पनि भन्ने गर्नुहुन्छ र इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ टुथेक प्लान्ट, इलेक्ट्रिकल डेजी र अरू विभिन्न नामहरूबाट चिन्ने गरिन्छ। अब कुरा गरौँ यो बिरुवाको उत्पत्ति कहाँ भयो र यसलाई कस्तो खालको हावापानीमा लगाउन सकिन्छ। यस मराठी बिरुवाको उत्पत्तिलाई ब्राजिल देशबाट भएको भन्ने मानिन्छ र यसको औषधीय गुण र यसको स्वादको कारणले गर्दा छिट्टै नै यो विश्वभरि नै विभिन्न प्रान्तहरूमा चाहिँ छिट्टै नै फैलियो र यो बिरुवालाई लगाउनको लागि मुख्यतया चाहिँ ट्रपिकल र सब ट्रपिकल रिजन भनिन्छ। यस अर्थात् जुन हाम्रो तराई र मध्य पहाड क्षेत्र एकदमै उपयुक्त हुन्छ। पहिलो नम्बरमा यसको नाम नै टुथएक प्लान्ट भनिन्छ, यानि कि यस बिरुवाबाट हामीले दाँत दुख्ने अथवा गिजा दुख्ने खालको समस्याहरूलाई हटाउन सकिन्छ। दोस्रो नम्बरमा हाम्रो मुखहरूमा साना सेता खालका घाउ र बिमिराहरू आउँछन् नि, यस्तो खालको समस्यालाई पनि हटाउँछ। र तेस्रो नम्बरमा मुख सुक्खा हुने, थुक निल्न गाह्रो हुने र खोकी लागिराख्ने यस्तो खालको समस्याहरू पनि हटाइदिन्छ। चौथो नम्बरमा यसमा एन्टिअक्सिडेन्ट प्रोपर्टी हुन्छ, यानि कि यसले हाम्रो यो गालाहरू चाउरी पर्ने अथवा रिङ्कलहरू पर्ने यस्तो खालको समस्याहरूलाई पनि हटाउन सहयोग पुर्याउँछ। पाँचौँ फाइदा भनेको हामी नेपालीहरूमा खानाको अपच जस्तो समस्या एकदमै बढी मात्रामा देखिने गर्दछ। यस बिरुवाबाट आएको जुन यसको फुल अथवा यसको बिउ नै भनिन्छ, त्यसलाई यदि हामीले खायौँ भने चाहिँ पाचन क्रियालाई पनि एकदमै राम्रो बनाइदिन्छ यसले। र छैटौँ नम्बरमा रहेको छ जो व्यक्तिहरूलाई अल्सर अथवा ग्यास्ट्राइटिक जस्ता समस्या छन्, रोगहरूको समस्याहरूलाई पनि हटाउन सहयोग पुर्याउँदछ। यी त यसको फाइदाहरू भए। कृपया भिडियोको अन्तिममा हजुरहरूले कस्तो कस्तो खालको व्यक्तिहरूले यो मराठी खानु हुँदैन त्यो एकदमै महत्त्वपूर्ण जानकारी छ, भिडियोको अन्तिममा राखिदिएको छु, त्यो पनि हेर्न नभुल्नु होला। कस्तो खालको हावापानीमा हामीले यस बिरुवालाई लगाउन सकिन्छ। हामीले ध्यान दिनुपर्ने कुरा भनेको यसलाई हामीले तराईदेखि मध्य पहाडको ठाउँमा एकदमै राम्रोसँग लगाउन सकिन्छ। यसको लागि हामीलाई दिउँसोको तापक्रम 20 देखि 35 डिग्री सेन्टिग्रेडको बिचमा भएको एकदमै राम्रो हुन्छ। त्यसै गरी पर्याप्त मात्रामा वर्षा पर्ने ठाउँमा पनि यो राम्रोसँग लगाउन सकिन्छ। र हामीले त अझ कौसी खेती र हामीले यदि गार्डनमा लगाउँदैछौँ भने त हामीले यसमा आफैले सिँचाइ गर्नुपर्छ। र यसै गरी माटोको अमिलेपन 6.5 देखि 7 सम्म भएको एकदमै राम्रो र माटोमा चाहिँ एकदमै बढी मात्रामा प्राङ्गारिक पदार्थ भएको छ भने त्यसमा हामीले त यसको खेती पनि राम्रोसँग गर्न सकिन्छ। अब यस भिडियोको महत्त्वपूर्ण भाग, हामीले कौसी खेती अथवा करेसाबारीमा यो बिरुवा कसरी लगाउने र के तरिकाबाट लगाउन सकिन्छ। हामीले यस बिरुवालाई लगाउनको लागि हामीलाई यसको बिउको आवश्यकता पर्दछ र बिउ हजुरले कुनै पनि खालको वयस्क बिरुवाबाट लिन सक्नुहुन्छ। यदि हजुरहरूको छरछिमेकमा यो मराठीको बिरुवा छ भने त्यसको हजुरले वयस्क भएको फुल अथवा बिउ एकै ठाउँमा हुन्छ त्यो लिन सक्नुहुन्छ। कसरी थाहा हुन्छ त हामीलाई बिउ तयार भएको? बिउ तयार भएको थाहा पाउनको लागि जुन हाम्रो बिउको लागि राखिएका फुलहरूलाई हामीले अलि लामो अवधिसम्म राख्नुपर्दछ र यो फुलहरू चाहिँ आफै फुस्किन थाल्छ क्या, भित्रपट्टिबाट कालो खालको बिउ निस्किन थाल्छ बाहिर र फुल फुस्किन थाल्छ। त्यति बेला हामीले यी बिउहरू चाहिँ अब लगाउनको लागि तयार भइसकेको छ भनेर थाहा पाउँछौँ। अब हामीले जब बिरुवाबाट बिउ निकालिसकेपछि अब हामीले यो बिउलाई करिब 2 देखि 3 दिन राम्रोसँग सुकाउनु पर्दछ र सुकाउँदाखेरि हामीले यसलाई छायादार ठाउँमा सुकाउँदा पनि हुन्छ अथवा हल्का पारदर्शी घाम आएको ठाउँमा पनि सुकाउँदा एकदमै राम्रो हुन्छ। अब यति गरेपछि हाम्रो बिउ तयार भइसकेको हुन्छ। अब हामीले यसको लागि पट मिक्सरको तयार गर्नुपर्छ। पट मिक्सर तयार गर्दा यसमा थोरै एउटा कुरा ध्यान दिनुपर्दछ, जुन हो प्राङ्गारिक पदार्थको मात्रा। यस बिरुवालाई प्राङ्गारिक पदार्थ अलि बढी मात्रामा आवश्यक पर्ने कारणले गर्दा हामीले यसलाई 1 भाग माटो, 1 भाग बालुवा र 2 भाग चाहिँ प्राङ्गारिक पदार्थ अथवा हामीले भर्मी कम्पोस्ट प्रयोग गर्न सकियो अथवा हामीले गाई भैँसीको मल पनि प्रयोग गर्न सकियो। यो 1:2 रेसियोमा यदि हामीले सोइल, स्यान्ड र म्यान्युर युज गऱ्यौँ भने यसको लागि एकदमै उत्कृष्ट पट मिक्सर बनाउन सकिन्छ। हाम्रो
पट मिक्सर पनि तयार भयो र बिउ पनि तयार भयो। अब हामीले बिउलाई रोप्नु पर्दछ र बिउ लगाउँदाखेरि एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर छ। यो फुलको बिउहरूलाई हामीले माटोको माथिको सतहमा राख्छौँ र त्यसलाई छोप्दैनौँ। हामीले अरू बिरुवाहरूको बिउ लगाउँदा बिउलाई हामीले माटो मुनि गाड्ने गर्छौँ अथवा माथिबाट हल्का माटोले छोप्ने गर्छौँ, तर यस बिरुवाको लागि हामीले त्यस्तो गर्नु हुँदैन, किनकि यो बिरुवा उम्रिनको लागि यसको बिउलाई प्रशस्त मात्रामा सूर्यको प्रकाश पर्नु पर्दछ। त्यही कारणले गर्दा हामीले माथिपट्टि मात्र बिउलाई राख्छौँ र यतिकै छोडिदिन्छौँ। अब अन्तिममा हामीले माथिबाट हल्का सिँचाइ गर्नुपर्दछ। यस मरठीको बिउमा राम्रोसँग सूर्यको प्रकाश पर्ने र यसै गरी यदि माटोमा राम्रो मात्रामा चिस्यान भयो भने यसको बिउहरू 7 देखि 10 दिनमा उम्रिन्छन् र त्यसबाट हामीले साना खालका बिरुवाहरू पाउँछौँ। यसरी तयार भएको बेर्नाहरूलाई हामीले 10 देखि 15 सेन्टिमिटरको हुँदाखेरि अब हामीले त्यसलाई उकाएर बारीमा अथवा हामीलाई कुनै अरू कन्टेनरहरूमा पनि सार्न सकिन्छ। बेर्ना हुर्किसकेपछि कस्तो खालको ठाउँमा राख्ने र कति दिनमा पानी हाल्ने। यस मरठीको बिरुवालाई एकदमै बढी मात्रामा सूर्यको प्रकाशको आवश्यकता पर्दछ र यसै गरी तातो खालको वार्म इन्भाइरोमेन्ट यसको लागि एकदमै पर्फेक्ट हुन्छ। त्यही भएर हजुरहरूले यसलाई राम्रोसँग सूर्यको प्रकाश पर्ने जुन हजुरको कौसीहरूमा हुन्छ त्यस्तो ठाउँमा राख्नुहोला। पानीको मात्रा हाल्दाखेरि तराईको क्षेत्रमा हजुरहरूले दिनमा एकपटक यसमा अवश्य रूपमा पानी हाल्नुपर्छ भने मध्य पहाडी क्षेत्रहरूमा चाहिँ हामीले यसलाई 2 दिनमा एकपटक पानी हालेर पनि राम्रोसँग हुर्काउन सकिन्छ। यसरी सारिसकेपछि अबको हाम्रो 2 देखि 3 महिनामा यो बिरुवा एकदमै राम्रोसँग हुर्किन्छ, बढ्छ र बिरुवाहरूबाट चाहिँ हामीले जुन यसको यो मुख्य फुल र जुन बिउ हुन्छ यो मरठीको यो हामीले प्राप्त गर्न सक्छौँ। कस्तो व्यक्तिहरूले यो मरठी खानु हुँदैन, यो एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेको छ। जो व्यक्तिहरूलाई प्रोस्टेट क्यान्सर, यसै गरी गर्भवती महिलाहरू, उहाँहरूले यो मरठी खानु हुँदैन। र योसँगै सम्बन्धित एउटा यस्तो खालको जानकारी छ, रमाइलो खालको। यदि हजुरहरूले अलि बढी मात्रामा रक्सीहरू सेवन गर्नुहुन्छ भने यस्तो व्यक्तिहरूले पनि मरठीलाई खानु हुँदैन। किन खानु हुँदैन भन्दा जुन रक्सी खाइसकेपछि शरीरभित्र अल्कोहल मेटाबोलिजम हुन्छ, जुन यो अल्कोहल मेटाबोलिजमलाई यो मरठीले एकदमै ढिलो बनाइदिन्छ। यसकारण यदि हजुरले रक्सी खाइसकेपछि मरठी खानुभयो भने तपाईँहरूलाई चाहिँ रक्सीले छोड्न एकदमै धेरै समय लाग्छ। त्यही भएर जाँड रक्सी बढी सेवन गर्ने व्यक्तिहरूले पनि मरठी खानु हुँदैन। हवस् त, यदि हजुरहरूलाई यस जानकारी मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला र हजुरहरूलाई कृषि सम्बन्धी अरू कस्तो खालको भिडियोहरू आवश्यक परेको छ त्यो पनि तल कमेन्ट गरिदिनु होला। यति भन्दै हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।